नमस्कार, कार्यक्रम हाम्रो सवालको नयाँ अङ्कमा स्वागत छ। म प्रदीप बस्नेत। भूकम्प पीडितहरूलाई निशुल्क कानूनी परामर्श र कानूनी सहायता प्रदान गर्दै आइरहेको संस्था राष्ट्र निर्माण मञ्चको सहयोगमा राइजिङ मिडिया नेटवर्कले यो कार्यक्रम उत्पादन गरेको हो। सधैँझै कार्यक्रमको करिब आधा घण्टाको अवधिभर पुनर्निर्माणसँग सम्बन्धित विभिन्न समाचार सामग्री, विश्लेषण र अन्तर्वार्ता सहित म तपाईहरूसँगै हुनेछु। तपाईँ यो कार्यक्रम प्रत्येक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1 मेगाहर्जमा र 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज तथा धनगढीमा पनि सोही समयमा सुन्न सक्नुहुन्छ। त्यसैगरी सिन्धुपाल्चोकको रेडियो सिन्धु 105 मेगाहर्ज, गोर्खाको रेडियो गोर्खा 92.8 मेगाहर्ज, दोलखाको रेडियो सैलुङ 92.7 मेगाहर्ज, सोलुखुम्बुको सोलु एफएम 101.2 मेगाहर्ज र काभ्रेको रेडियो नवबुद्ध 106.7 मेगाहर्जबाट पनि बुधबार सुन्न सक्नुहुन्छ। श्रोताहरू, कार्यक्रमको आजको अङ्कको पहिलो खण्डमा हामी देशकै मुख्य प्रशासनिक केन्द्र रहेको सिंहदरबार भित्रको ऐतिहासिक भवन सिंहदरबारको पुनर्निर्माण बारे केन्द्रित हुनेछौं। त्यस्तै भूकम्पले भत्काएका ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूको पुनर्निर्माणमा के कस्तो प्रगति भइरहेको छ भन्ने बारे पनि चर्चा गर्नेछौं। ऐतिहासिक महत्वको सिंहदरबारको पुनर्निर्माणमा भइरहेको सुस्तता र ऐतिहासिक सम्पदाको पुनर्निर्माणमा भइरहेको ढिलाइबारे सम्पदाकर्मी रविन्द्र पुरीसँग गरिएको कुराकानीको मुख्य अंश पनि सुनाउनेछौं। यो कार्यक्रम गैर सरकारी संस्था राष्ट्र निर्माण मञ्च नेपालले उत्पादन गरेको हो। विभिन्न क्षेत्रमा क्रियाशील युवाद्वारा विक्रम सम्वत 2069 मा स्थापित यो संस्था पछिल्लो समय भूकम्प पीडितहरूका लागि निशुल्क कानूनी तथा मनोसामाजिक परामर्शमा केन्द्रित छ। 2072 को भूकम्प लगत्तै यस संस्थाले निरन्तर रूपमा भूकम्प प्रभावित समुदायको हितमा काम गरिरहेको छ। अहिले भूकम्प प्रभावित जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, काभ्रे, दोलखा, सोलुखुम्बु र गोर्खामा केन्द्रित रहेर यस संस्थाले काम गरिरहेको छ। जिल्ला संयोजक समेत परिचालित गरेर संस्थाले भूकम्प प्रभावितलाई कानूनी शिक्षा, कानूनी परामर्श र नेपाल सरकारद्वारा प्रदान गरिएका विभिन्न अनुदान, ऋण र राहतका कार्यक्रमबारे जानकारी दिइरहेको छ। तपाई पनि भूकम्प प्रभावित हुनुहुन्छ र निशुल्क कानूनी परामर्श चाहनुहुन्छ भने संस्थाको सम्पर्क नम्बर 0162000129 र मोबाइल नम्बर 9851154886 मा फोन गरेर समस्याको समाधान खोज्न सक्नुहुनेछ। कार्यक्रमको पहिलो खण्डमा हामी देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा केन्द्रित हुनेछौं। श्रोताहरू, तपाईहरू धेरैलाई थाहा छ, मुलुकको मुख्य प्रशासनिक निकाय सिंहदरबार भूकम्पले क्षतिग्रस्त भएको 3 वर्ष बढी भइसक्यो। ऐतिहासिक महत्वको सिंहदरबार जोगाउने कि भत्कारे नष्ट पार्ने भन्ने बहसमा नै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 1 वर्ष खर्चियो। सिंहदरबारबारे समयमै निर्णय गर्न नसक्दा र निर्णय गरेपछि पनि सिंहदरबार जोगाउन नसक्दा ऐतिहासिक महत्वको यो भवन जीर्ण बन्दै गएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आएका नयाँ प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले हालै सिंहदरबारको भ्रमण गरेर पुरातात्विक र ऐतिहासिक महत्व जोगाएर सिंहदरबारको पश्चिम भागको पुनर्निर्माण गर्ने बाचा गरेका छन्। त्यसो त यसअघिका प्रमुख कार्यकारी अधिकृत पनि यस्तै बाचा नगरेका होइनन्। बाचा गर्ने तर काम नगर्ने प्रवृत्तिका कारण सिंहदरबारको संरचना घाम र पानीले झनै कमजोर बन्दै गएको छ। हाल क्षतिग्रस्त सिंहदरबारको पूर्वी, उत्तरी र दक्षिणी मोहडामा सबलीकरण अर्थात रेट्रोफिटिङको काम भइरहेपछि पश्चिमी मोहडाबारे भने के गर्ने भन्ने अन्यल कायमी छ। यस्तो सरकारी अन्यलले सिंहदरबारको पश्चिमी पाटो झनै कमजोर भएर भत्किने अवस्थामा पुगेको छ। सम्पदाकर्मीको निरन्तरको खबरदारीपछि बल्ल अहिले पश्चिमी मोहडातर्फको माटो परीक्षणको काम भइरहेको छ। यति बेला पश्चिमी मोहडाको अध्ययन गर्ने जिम्मेवारी लिएको कन्सल्ट्यान्ट फर्मलाई शीघ्र प्रतिवेदन बुझाउन प्राधिकरणले पनि ताकेता गरिरहेको छ। प्रमुख कार्यकारी अधिकृत गेवालीका अनुसार प्रतिवेदन प्राप्त भए लगत्तैको साता अन्तिम निर्णय गरेर सिंहदरबार पुनर्निर्माणलाई अघि बढाइनेछ। सिंहदरबारको पश्चिम खण्ड राणा प्रधानमन्त्री चन्द्र शमशेर जबराको पालामा निर्मित सिंहदरबारको विक्रम सम्वत 2030 को आगलागीबाट बचेको मौलिक भाग हो। उक्त आगलागीबाट उत्तर, पूर्व र दक्षिण भाग जलेर नष्ट भएको थियो, जसको पछि पुनर्निर्माण गरिएको हो। समयमै सिंहदरबार जोगाउने प्रयत्न नहुँदा ऐतिहासिक महत्वको यो भवनका कैयन भाग भत्किसकेका छन्।
भवनलाई जोगाउने कैयन विकल्प हुँदाहुँदै पनि सुस्त कार्यशैली र समयमै निर्णय गर्न नसक्ने परिपाटीका कारण सिंहदरबार भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि उस्तै हालतमा छ। सिंहदरबारको हालतले पुनर्निर्माणको समग्र प्रक्रियालाई त जिस्काइरहेको छ नै, ऐतिहासिक महत्वको सामग्रीप्रति सरकारको उदासीनता पनि प्रस्ट्याइरहेको छ। कार्यक्रमको अबको खण्डमा हामी फेरि सिंहदरबारकै पुनर्निर्माणमा भइरहेको ढिलाइबारे अन्तर्य खोल्ने प्रयत्न गर्दैछौं। भक्तपुरमा बस्ने सम्पदाकर्मी रविन्द्रपुरी भूकम्पपछिको पुनर्निर्माणबाट उति खुशी छैनन्। ऐतिहासिक सम्पदाको पुनर्निर्माणमा भइरहेको ढिलाइ देखेका उनी सिंहदरबारको पुनर्निर्माणमा भइरहेको अलमलबाट झनै दुखी छन्। ऐतिहासिक महत्वका सम्पदाहरू जोगाउने काममा सरकारको ढिलाइ र अलमललाई नजिकबाट निहालेका उनै रविन्द्रपुरीसँग हाम्रा सहकर्मी ईश्वर दाहालले कुरा गरेका छन्। अबको क्रममा सोही कुराकानीको मुख्य अंश। भूकम्प पश्चात व्यक्तिको निजी आवास पुनर्निर्माण केन्द्रमा रहनु स्वाभाविक हो हैन। लाखौं घरहरू भत्किए र विशेष गरी अब ग्रामीण समाजका घरहरू बढी भत्किए भन्नुपर्छ। हुन त राजधानी पनि प्रभावित भयो, तर तुलनात्मक रूपमा अलि बढी विकट क्षेत्रहरू प्रभावित भए। र यो सँगसँगै पुनर्निर्माण भन्ने बित्तिकै सम्पदा पुनर्निर्माणको प्रश्न पनि जोडिएर आउँछ हैन। देशको प्रशासनिक केन्द्र अर्थात थलो सिंहदरबार नै आफै बस्नु नहुने भयो। प्रधानमन्त्री कार्यालयदेखि लिएर धेरै कुराहरू सारियो र सिंहदरबार पुनर्निर्माणको प्रश्नमा धेरै सवालहरू आए। तपाईँ एउटा सम्पदाविद, लामो समयदेखि सम्पदासँग काम गरेर हेरिरहनु भएको छ। सिंहदरबारको इतिहास हेर्नु भने 100 वर्ष कट्यो, अब त पुरातात्विक सम्पदा नै बनिसक्यो। यसलाई कसरी टिप्पणी गर्नुहुन्छ? वास्तवमा सिंहदरबार चाहिँ भूकम्प अगाडि नै, भूकम्पभन्दा धेरै अगाडि नै त्यो चाहिँ रिस्टोर गर्नुपर्ने स्थितिमा पुगिसकेको थियो र त्यति बेलाका मुख्य सचिव श्री लीलामणि पौडेलज्यूले अरू 2-3 जना सचिवहरू समेत र मलाई राखेर त्यस विषयमा मिटिङ पनि भएको थियो हैन। र दुर्भाग्यवश एउटा मिटिङ भयो, त्यसपछि अब अरू केही हुनै सकेन हैन। र त्यो अब कुरा चल्दै नै भूकम्प आयो र यसमा हामीले चाहिँ भनौँ न गौरव गर्नुपर्ने र अथवा मैले हाइलाइट गर्नुपर्ने कुरा के छ भन्दाखेरि भूकम्प अगाडि नै रिस्टोर गर्नुपर्ने भवन त्यत्रो भैँचालो आएर पनि केही पनि भएन हैन। भनेपछि त्यसको त्यो अहिले जुन यो बलियो छ कि छैन भन्ने प्रश्न चाहिँ एकदमै आइरहेछ र म यो कुराबाट त्यो भवन चाहिँ कति बलियो थियो भन्ने कुरा चरितार्थ गर्न चाहन्छु। र अर्को कुरा के त भन्दाखेरि 4वटा वर्षा खाइसक्यो त्यो सिंहदरबारले हैन। अहिले तपाईँ गएर अब हामी जस्तो मान्छेको मन त यस्तो रुन्छ कि कुरै नरौँ, त्यहाँ अहिले आहाल बनिरहेछ हैन। भनौँ न भैँचा त्यत्रो भूकम्प अगाडि नै रिस्टोर गर्नुपर्ने स्थितिमा पुगिसकेको। दोस्रो कुरा त्यत्रो ठुलो भूकम्प आयो। तेस्रो कुरा 4वटा वर्षात मजाले खाएर पनि त्यो भवन अझै पनि उभिरहेछ र अझै पनि त्यो भवनलाई 9 रेक्टर स्केलसम्मको भूकम्प आए पनि केही नहुने गरेर रिस्टोर गर्न सकिन्छ। त्यसमा कुनै विवादै छैन। र अब यो सबै हुँदै पनि अब किन अब भनौँ न, अब अहिले त त्यो त भत्काउने भन्ने निर्णय नै भइसकेको थियो र हामी जस्ता सम्पदाविदहरू लाएर नै क्याम्पेन गरेर नै त्यसलाई रोक्यौँ। र अहिले वास्तवमा भन्यो भने त्यो स्टियरिङ कमिटीमा हामी जस्ता 2-4 जना चाहिँ विज्ञहरूलाई राखिएको पनि छ, तर अब त्यो भनिहाल्ने हामी आफैले पनि केही गर्न सकिरहेको स्थिति छैन। हजुर, हाम्रा श्रोताहरूलाई अलिक प्रश्न पारौँ। सिंहदरबार भन्ने बित्तिकै त्यो ठुलो चौघराभित्र धेरै घरहरू भन्ने बुझिन्छ। हामीले कुरा गरिरहेको सिंहदरबार भनेको जुन मूल केन्द्र हो, चन्द्र शमशेरले बनाउन लगाएको सिंहदरबारको पुरानो भवनको विषयमा हामी कुरा गरिरहेका छौँ, जहाँ प्रधानमन्त्री कार्यालय निरन्तर रूपमा रहँदै आएको थियो। 20को दशकमा आगो लागेर आधी सिंहदरबार बच्यो, आधी गयो भन्ने पनि हामीले इतिहासमा पढ्न पाउँछौँ। त्यो सिंहदरबार भवनको विषयमा हामी कुरा गरिरहेछौँ। अब रविन्द्र सर, अर्को कोणबाट हेर्दा पुनर्निर्माण भएन भनेर तीव्र गुनासो छ, कतिपय ठाउँमा कमजोरीका कुराहरू पनि छन् हैन। अब अलिकति हाम्रो मौलिकपन, पुरातत्वकोपन, हाम्रो इतिहासकोपन बचेन भन्ने विषय पछाडि कुरा गरौँला। आफ्नो मूल केन्द्र, प्रशासनिक भवनको मूल केन्द्र, राज्य जहाँबाट सञ्चालन हुन्छ, त्यसमा पनि कसरी बनाउने, भत्काउने कि नभत्काउने भनेर राज्य अल्झिरह्यो। अर्थात् यसमा विभिन्न विवादहरू अर्थात् संवाद छलफलहरू भए। आज 4औं वर्षबाट अलिअलि पुनर्निर्माण भनेको रेट्रोफिटिङ होला सायद गर्ने प्रक्रिया, त्यसलाई जीर्णोद्धार गर्ने भनौँ अर्थात् पुनर्निर्माण त नभनौँ, यसलाई पुरै भत्काएर बनाउने ढङ्गले अगाडि बढेको छैन। यसलाई कसरी लिने? राज्यले बुझ्न सकेन कि यसको महत्त्वलाई हृदयगमन गर्न सकेन कि कसरी लिने?
सरकार त भैँचालो आउनु अगाडिसम्म अघिल्लो दिनसम्म त त्यहीबाटै शासन भइरहेको हो नि होइन। त्यसको धेरै किसिमले महत्त्व छ। र अब अघि तपाईँले भनिहाल्नुभयो आग लागि भए तापनि अहिले जुन यो पश्चिमतिरको भाग चाहिँ एज इट इजै छ होइन। अब त्यहाँ यति चाहिँ त्यहाँ जडिएका सामानहरू भनेको त्यति बेलाको युरोपियन स्ट्यान्डर्डका सामानहरू जडिया छन्। त्यहाँ भनौँ चन्द्र शमशेरले आफ्नो सोख पुरा गर्नको लागि यति धेरै भनौँ कलात्मक र एकदम भ्यालुएबल सामानहरू जडित छन्। त्यो चाहिँ अब यदि हामीले युरोपियन बजारमा लगेर चाहिँ बेच्ने हो भने अरब होइन खरबको कुरा आउँछ त्यहाँ होइन। अब त्यसलाई अब 4 वर्षसम्म होइन अब कति महत्त्वपूर्ण चिजलाई त्यो पानी खुवाएको छ पानी खुवाएको छ गरेर खतमै बनाउन लागिसकेका छन्। यो सिंहदरबार भत्काउनु हुन्छ र हुँदैन भन्ने कुरा जुन छ नि आम मान्छेलाई धेरै त्यस्तै भएको छ। रानी पोखरीको कुरा धेरै कुरामा मान्छे कन्फ्युजन देखिन्छ। बलियो बनाऊ ल जग्गैबाट राम्रो बनाऊ भन्दाखेरि बिग्रिने कि अथवा पुरानै कुरा टिकाइ राख्नुपर्छ भन्दा राम्रो हुने कि अलिक प्रश्न पार्दैन। पुनर्निर्माणको विषयमा यो धेरै ठाउँमा पेचिलो बनेको प्रश्न हो यो। हजुर अब सुन्नुहोस् न अब यो सम्पदा भन्ने कुरा बुझ्ने मान्छे नै थिएनन् र अहिले पनि एकदमै थोरै छन्। पहिलो कुरा बुझ्ने मान्छे भइदिए भए त अहिले सबै नेपालीहरूले बसी बसी खान पुग्थ्यो। किन त भन्दाखेरि आजभन्दा 50 वर्ष अगाडिसम्म सिङ्गै काठमाडौँ उपत्यका नै सम्पदा थियो। यहाँ एउटा सिमेन्टको एक थोपा पनि छिराएको थिएन र प्रत्येक तपाईँको एउटा सानो पार्टीदेखि लिएर एउटा किसानको घरदेखि लिएर हरेक कुरा सम्पदा थियो। यो ठाउँमा सम्पदा बाहेक अरू कुनै चिज थिँदै थिएन। र त्यो भने के हो त भन्दाखेरि दोस्रो विश्वयुद्धपछि तपाईँको काठमाडौँ उपत्यका भनेको संसारकै सबभन्दा ठुलो सम्पदा थियो। तपाईँ कल्पना गर्नुहोस् यदि आज हामीसँग संसारकै सबभन्दा ठुलो सम्पदा हुँदो हो त यहाँ कति करोड पर्यटक आउँथ्यो होला। लाखको कुरै छोड्नुहोस् होइन। 50 वर्षभित्र हामीले त्यो कुरा गुमाइसकेका छौँ। सम्पदाको बुझाइ कस्तो छ यो देशमा होइन। र अब मूल प्रश्नमा त्यो भत्काउनु र भत्काएर बनाउनु र हजुर त्यो त्यतिकै टिकाउनु अर्थात् पुरानै संरचनालाई जीवन्त बनाउनुमा फाइदा घाटा के एउटा सामान्य नागरिकले अनुभूत गर्ने कुरा खासमा त्यसैमै आउँदै थिएँ ईश्वरजी। अब जस्तै भनौँ न त्यो कुखुराको खोर तपाईँले त्यो पुरानो फोटो देख्नुभयो भने अहिलेका विज्ञहरूले त यो घर त तुरन्तै भत्काउनुपर्छ भन्थे होइन। अहिले चाहिँ अब केही नभएको सिंहदरबार जस्तोलाई त भत्काउनु पर्छ भन्ने मान्छेले त्यो सिंहदरबार भन्दा त त्यो कुखुराको खोर त भनौँ अथवा त्यो जुन घर मैले किनेँ आजभन्दा 20 वर्ष अगाडि त्यो 10 गुणा गए गुज्रेको स्थितिमा हुँदै पनि मैले त्यसको चाहिँ 60% चाहिँ मैले भत्काउनै पर्यो होइन। तर 40% भाग अझै पनि 180 वर्ष पुरानै ओरिजिनल नै हो होइन। मैले भन्नु खोजेको के भन्दा यो लोड बेरिङ घरहरूको मिठासता अथवा हाम्रो परम्परागत शैलीमा बनेका घरहरूको मिठासता के हुन्छ भन्दाखेरि जुन भाग चाहिँ विक हुन्छ त्यसलाई मात्र जसरी हामी भनौँ न अपरेसन गर्छौँ मान्छेको बचाउनको लागि त्यस्तै नै हो। जुन भाग विक हुन्छ त्यसलाई चाहिँ बनाइसकेपछि त्यो चाहिँ नै त्यो नयाँ जतिकै अथवा नयाँ भन्दा पनि बलियो बनाउन सकिन्छ। त्यसको उदाहरण त नमुना घरले दिइसकेको छ जुन मैले रिस्टोर गरेको हुँ र त्यो भूकम्पपछि त्यो घरमा एउटा रौँ जति पनि चर्किया छैन होइन। त्यो गर्न सकिन्छ भन्ने हामीलाई थाहा छ। धेरै उदाहरणहरू छन्। एउटा सानो उदाहरण मात्र त्यहाँ मैले त्यसलाई भत्काउनु पर्दैन र त्यो भत्कायो भने त्यसको त्यो जुन त्यो चाम त गइहाल्यो नि होइन। र अर्को कुरा के भन्दाखेरि त्यो भत्काइयो भने त्यो हुबहु त तपाईँले संसारभरिकै विज्ञ ल्याएर नि बनाउन सक्नुहुन्न। त्यसमा यस्ता कुराहरू जडित छन् त्यो बनाउन सक्ने मान्छे नै छैनन्। अब त्यसलाई भत्कायो भने सिद्धियो त्यो नेपालबाट मात्र होइन कि संसारबाटै सिद्धियो। त्यसलाई फेरि हुबहु गरेर बनाउन सक्ने मान्छे अहिले संसारभरि नै उपलब्ध नै छैनन्। हजुर अहिले अब ठुलो मात्रामा सम्पदा क्षति हो। कारण किनभने काठमाडौँ उपत्यका पर्यो भनेको हामीले तपाईँले भन्नुभयो यहाँको जीवनशैली नै सम्पदा थियो। तर पुर्खाले बनाइदिएका केही सम्पदाहरू त अझै पनि छन् होइन। दरबार छन्, मन्दिर छन्, पार्टी छन्, पौवा छन्, विभिन्न
त्यतिलाई मात्र जोगाउन सक्यो होइन। बाहाबहिलदेखि धेरै संरचनाहरू छन्, भूकम्पले धेरै संरचना क्षति भएको छन्। यो सम्पदा पुनर्निर्माण कसरी अगाडि बढेको छ? तपाईँकै शब्दमा भन्यो भने मौलिकताको कुरा, हाम्रो त्यो जीवन्त इतिहासलाई संरक्षण गर्ने कुरा, राज्यले कति ध्यान पुगेको छ र सम्पदा संरक्षणको कुरा, जस्तै अहिले धरहरा संरक्षणको कुरा आयो, आधुनिक धरहरा बनाउने कि पुरानै बनाउने कि भन्ने धेरै कुराहरू हामीले सुनिरहेछौँ। कुन कुन अवस्थामा अगाडि बढिरहेको देख्नु भएको छ यहाँले सम्पदाको पुनर्निर्माणको प्रश्न? यो त अब भनिहाल्ने दयनीय नै छ होइन। यो त अब यदि कछुवा भन्दा अर्को कुनै जनावर हुँदो हो त त्यो भन्दा पनि कछुवा भन्दा नि स्लो गतिमा हो यो होइन। अब यदि यसलाई सही ढङ्गमा गरिँदो हो त, जस्तै मलाई भूकम्प जाने बित्तिकै धेरै पत्रकार साथीहरूले सोध्नु भएको थियो अब कति वर्षमा सम्पदा बन्ला भन्दा मैले सबैलाई आँखा चिम्लेर भन्ने गरेको 3 वर्ष हो। 3 वर्षमा सबै तयार हुन्छ होइन। अब हेर्नु त 3 वर्षमा के भयो? केही भएकै छैन होइन। किन त भन्दाखेरि यो होइन भनिहाल्ने अब यो हाम्रो नेपाललाई एकदमै खत्तमै बनाएको त भ्रष्टाचारले नै हो। र यो अहिले पुनर्निर्माण पनि र त्यसमाथि पनि सम्पदा भनौँ न कमसेकम सम्पदा त भ्रष्टाचारको चेपोमा पर्न नहुने थियो होइन। अब तर त्यो पनि दुर्भाग्यवश परेको छ। सबभन्दा ठुलो रोग चाहिँ त्यो भ्रष्टाचारै हो। दोस्रो रोग भनेको चाहिँ अब भनौँ न बाबा हामी जस्ता विज्ञ म मात्र होइन अरू पनि छन्, उनीहरूले चाहिँ आफ्नो सेवा भोलिन्टियरली नै चाहिँ अफर गरिरहँदा पनि किन लिइँदैन त भन्दाखेरि अब हाम्रो ऊ लिएपछि सबै कुरा ट्रान्सपरेन्ट हुन्छ होइन। फेरि भ्रष्टाचारकै कुरा आयो होइन। हाम्रो चाहिँ विज्ञता लिन चाहे तापनि अब त्यो सबै कुरा ट्रान्सपरेन्ट हुने डरले पनि नलिकन बसेको अवस्था छ। अनि अर्को चाहिँ कोअर्डिनेसनको कुरा हो कि अब जस्तै अब एउटा अलिकति भनौँ न यो त्यो पुनर्निर्माण प्राधिकरण नै सशक्त हुन नसके पनि हो। किन भन्दाखेरि अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। एकतिर चाहिँ सम्पदा बनाउनलाई जस्तै अब बोङमतीदेखि भक्तपुरकै कुराहरू ढुङ्गा पाइएन भन्छन्। अर्कोतिर के भइरहेछ भने त्यो हात्तीवनमा त्यो बाटो चाहिँ चौडा गर्ने क्रममा त्यो यति राम्रो त्यहाँ त्यो हात्तीवनको ढुङ्गा भनेको हामीलाई मूर्ति बनाउनुको लागि सबभन्दा बेस्ट ढुङ्गा हो होइन। अब त्यो ढुङ्गा चाहिँ को फुटाएर ग्याबिन वाल लगाइरहेको अवस्था छ होइन। अब भन्नु सक्यो भने अब सामान कहाँ के कस्तो छ भन्दाखेरि हामी जस्तो विज्ञहरूलाई को आइडिया लिनु पर्यो होइन। अब हामीले कराउँदै भनौँ न अब एकातिर सम्पदा बनाउनलाई ढुङ्गा छैन भनेर कराइरहेको अवस्था छ, अर्कोतिर त्यत्रो महत्त्वपूर्ण त्यत्रो भ्यालुएबल ढुङ्गालाई ढ्वाङ फुटाएर चाहिँ ग्याबिन वाल बनाइरहेको अवस्था छ भनेको यो चाहिँ सरकारको पनि त्यो कोअर्डिनेसन हुन नसक्यो भन्ने कि अथवा त्यो के अब यसलाई के भन्ने म आफैलाई थाहा छैन। अनि सर अन्त्यमा सम्पूर्ण सरकारवालाहरूले सम्पदाको विषय जोडेर राज्य हुन सक्ला, स्थानीय नागरिक हुन सक्ला, सम्बन्धित गुठी हुन सक्ला। अब अहिले त यो गुठी र पुरातत्वकै बीचमा कतिपय ठाउँमा जुवारी चलेको सम्म हामीले देख्यौँ होइन। सबै सरकारवालाहरूलाई के भन्नुहुन्छ अन्त्यमा? होइन त्यही हो, अब विल हुनु पर्यो, गर्न नसकिने भन्ने कुरा के पनि छैन। अब जस्तै अब सिंहदरबारको स्टियरिङ कमिटीमा मलाई राखिएको हिसाबले म पटक भनिसकेँ। म अहिले तपाईँलाई म धन्यवाद सहित यो कुरा पूर्ण राख्न चाहन्छु। के भन्दाखेरि ल सिंहदरबारलाई 3 वर्षभित्र 9 रेक्टर स्केलसम्मको भूकम्प आउँदा पनि केही नहुने र संसारभरि नै चर्चित हुने हिसाबले त्यसलाई पुनर्निर्माण गर्न सकिन्छ। धेरै काम गर्नै पर्दैन। के गर्नुपर्छ त भन्दाखेरि जस्तै अहिले त्यो स्टियरिङ कमिटीमा म र हाम्रो पाटनको डाक्टर रोहित रञ्जितज्यू हुनुहुन्छ। हामी दुवैजना भोलिन्टियरली काम गर्न तयार छौँ होइन। त्यसमा कुनै विवादै छैन। त्यसपछि अब डाक्टर सुदर्शन तिवारी र प्रेमनाथ मास्के जस्ता विज्ञहरूलाई चाहिँ सरकारले त्यहाँ फुल टाइम नै राख्नुपर्छ उहाँहरूले होइन। फुल टाइम उहाँहरू 2 जना फुल टाइमर, हामीहरू 2 जना भोलिन्टियर र हामीहरूको एकजना सचिव स्तरको एकजना हाकिम राखिदिनु पर्यो। उहाँले हाम्रो हाकिम उहाँ भनेर हामी उहाँको अन्तर्गत काम गर्न एकदमै तयार छौँ। तर उहाँको काम चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीले भनेको कामहरू सकेसम्म आज र ढिलोमा भोलिसम्म उहाँले चाहिँ गरिदिइसक्नुपर्छ। त्यसो हुने हो भने 3 वर्षमा सिंहदरबार फर्स्ट क्लासले तयार हुन्छ। त्यसमा कुनै विवादै छैन। अब त्यो गर्ने कसरी अब होइन भनिहाल्यो कि मैले एउटा उदाहरण दिएको। सल्युसन हरेक कुराको सल्युसन छ होइन, तर गर्न सक्नु पर्यो। अब त्यो गर्ने कसरी, कसले गर्ने भन्ने कुरा चाहिँ अब यो अन्यलको यस्तै अन्यलले गर्दाखेरि नै काम हुन नसक्यो।
श्रोताहरू भर्खरै तपाईँले सुन्नुभयो सम्पदाकर्मी रविन्द्र पुरीसँग जारी पुनर्निर्माणबाट सम्पदा क्षेत्रको संरक्षण होला कि नहोला भन्ने बारे गरिएको कुराकानी। अब हामी भूकम्पपछि भत्किएका र आंशिक क्षति पुगेका धार्मिक, ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको निर्माणको अवस्था कस्तो छ भन्ने बारे चर्चा गर्दैछौं। भूकम्पपछि निजी घरहरूको पुनर्निर्माणमा मात्र ढिलाइ भइरहेको छैन, ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको निर्माणमा पनि ढिलाइ भइरहेको छ। भूकम्पले क्षति पुगेका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धारमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 33 अर्ब 80 करोड़ खर्च लाग्ने अनुमान गरेको थियो। भूकम्पबाट 753 सांस्कृतिक सम्पदामा आंशिक र पूर्ण क्षति भएको थियो, जसमध्ये 185 को पुनर्निर्माण सम्पन्न भएको छ भने 309 को पुनर्निर्माण जारी रहेको छ। 259 सांस्कृतिक सम्पदा भने अहिलेसम्म पुनर्निर्माणको छाँट काट्ने देखिएको छैन। 33 अर्ब खर्च लाग्ने अनुमान गरिएको थियो। त्यस्तै योजना आयोगले भने 20 अर्ब 55 करोड़ लाग्ने अनुमान गरेको थियो। पुनर्निर्माण प्राधिकरणका अनुसार अहिलेसम्म विश्व सम्पदा सूचीमा रहेको क्षतिग्रस्त 45 मध्ये 43 सम्पदाको निर्माण सम्पन्न भएको छ, जसमध्ये पुरातत्व विभागबाट निर्माण थालिएका 32 मध्ये 11 र स्थानीय तह विभिन्न संघ संस्थाबाट संरक्षण तथा पुनर्निर्माण भएका 33 मध्ये 32 सम्पदाको काम सकिएको छ। त्यस्तै वैदेशिक सहायतामा काठमाडौँ उपत्यका संरक्षण कोषले 10 सम्पदाको संरक्षण तथा पुनर्निर्माण सम्पन्न गरेको छ। सिंहदरबार, काष्ठमण्डप, रानी पोखरी, धरहरा जस्ता कैयन ऐतिहासिक सम्पदाको पुनर्निर्माणको काम अहिलेसम्म शुरू गरिएको छैन। त्यति मात्र कहाँ हो र सयौं वर्षको इतिहास बोकेका कैयन सम्पदाको पुनर्निर्माण कसले गर्ने र कसरी बजेट जुटाउने भन्ने नै टुङ्गो लागिसकेको छैन। समयमै ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको पुनर्निर्माण सम्पन्न नहुँदा सयौं वर्ष लामो इतिहास बोकेका सम्पदाहरू नष्ट हुने र भविष्यका पुस्ताले त्यस्तो सम्पदा देख्ने अवसर गुमाउने खतरा रहेको छ। श्रोताहरू भर्खरै तपाईँले सुन्नुभयो भूकम्पपछिको ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको पछिल्लो अवस्था समेटिएको समाचार सामग्री। तपाईहरू धेरैलाई थाहै होला, भूकम्पपछि कैयन ऐतिहासिक र सांस्कृतिक सम्पदाको इतिहास बोकेका बस्तीहरूमा पनि क्षति पुग्यो। विभिन्न जातीय समुदायको थाथलो रहेको बस्तीहरूको मौलिकता भूकम्पकै कारण मासियो। यस्ता परम्परागत बस्तीहरूको पुरानै मौलिकता कायम राख्ने गरेर पुनर्निर्माण गर्न यतिबेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अग्रसरता देखाएको छ। अबको क्रममा प्राधिकरणले परम्परागत बस्तीहरूको मौलिकता कायम राख्न चाहेको कदम बारेको विस्तृत जानकारी। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँ उपत्यकाका परम्परागत बस्ती खोकना, बुङमती, साँखु, किलागल जस्ता बस्तीहरूको पुनर्निर्माण गर्दा परम्परागत मौलिकतालाई कायम राख्ने निर्णय गरेको छ। प्राधिकरणले उपत्यकाका अलावा नुवाकोट, गोर्खा दरबार क्षेत्र तथा दोलखाको भीमसेन बजार जस्ता क्षेत्रका भूकम्प प्रभावित बस्तीहरूको पुनर्निर्माण गर्दा बस्तीको मौलिक स्वरूपलाई यथावत राखेर मात्रै पुनर्निर्माण गर्ने निर्णय भदौको अन्तिम साता मात्रै गरेको हो। प्राधिकरणले परम्परागत बस्तीको पुनर्निर्माणका अलावा यस्ता क्षेत्रमा आवश्यक पर्ने बाटो, खानेपानी, ढल निकास लगायतका पूर्वाधार निर्माणमा पनि सरकारले नै प्राधिकरण मार्फत लगानी गर्ने निर्णय गरेको छ। यसका साथै काठमाडौँ उपत्यका भित्रका बस्तीहरूमा लाभग्राही सूचीमा परेका घरहरूको पुनर्निर्माण गर्दा जोडिएको वा सँगै रहेका घर पनि भत्किने स्थिति भएमा उक्त घरधनीलाई पनि लाभग्राही सूचीमा राखेर अनुदान दिन सकिने निर्णय प्राधिकरणले गरेको छ। यो निर्णयले काठमाडौँ उपत्यका भित्रका त्यस्ता भूकम्प पीड़ितहरू लाभान्वित हुनेछन् जसलाई आफ्नो घर निर्माण गर्दा सँगै जोडिएको छिमेकीको घर पनि भत्किने खतरा रहेको छ। श्रोताहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को साता पनि हामी भूकम्प पछिको पुनर्निर्माणका विविध सवाल र अन्य जानकारी लिएर उपस्थित हुनेछौं। कार्यक्रमबारे केही सुझाव, सल्लाह र प्रतिक्रिया भए कार्यक्रम उत्पादक संस्था राष्ट्र निर्माण मञ्च नेपालको ठेगानामा पठाउन सक्नुहुनेछ। यसका लागि ठेगाना रहेको छ राष्ट्र निर्माण मञ्च नेपाल, 3 कोने 32 काठमाडौँ, वा संस्थाको फोन नम्बर 0162000129 मा पनि फोन गर्न सक्नुहुनेछ। त्यसका अलावा संस्थाको इमेल ठेगाना info@fnb
nepal.org मा पनि इमेल गरेर कार्यक्रमबारे सुझाव र सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को साता भूकम्प पछिको पुनर्निर्माण र यससँग सम्बन्धित सवाल लिएर उपस्थित हुनेछौं। आजलाई कार्यक्रमबाट म प्रदीप बस्नेत पनि बिदा हुन्छु। नमस्ते।